माधव नेपाललाई प्रधानमन्त्रीको अफर आयोजित आउँछ भन्ने होइन, हामी शेर बहादुरजी बिचैमा पत्ता साफ गर्नु तपाईँ भइहाल्नुहोस्। वा क्या गजब चम्पारे होस्, माधव नेपाल धोका दिने मान्छे भए अहिले धाके लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर मलाई बौला कुकुरले टोक्या छ र कोही काम नपाएर कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने कुरा सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने सर्वोच्च अदालत वाचन गरिएको त्यहाँ पछाडि हेर्ने कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने कामले चाहिँ जहाँसम्म अरू कसैले पनि चाहने पार्टी हुनुहुन्छ धेरैचोटि सेवा चाहिँ हुन सक्छ। यो अस्तन्त लागेको छ म चाहिँ माधव नेपाल चाहिँ पार्टी पुटुसमा चाहेको होइन। मैले प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे, माधव नेपालले आफै भन्दै हिँडेका छन् मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई जनतालाई पार्टीलाई सबैलाई धोका दिन्छु तर शेरबहादुर देउवालाई धोका दिन्छु। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ त्यो उनको राजनीति हो, उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि धेरै महिना अगाडि भनेको थिएँ माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर